NP Production, a complete news and entertainment channel. यो भिडियो हेर्नुभन्दा अगाडि सब्स्क्राइब गर्नु काँडेर कार्यकर्ता फकाउँदै प्रधानमन्त्री प्रचण्ड। आगामी संसदीय निर्वाचन चितवनबाट चुनाव लड्ने तयारी गरेका प्रधानमन्त्री प्रचण्ड पुष्पकमल दाहालले स्थानीय जनता र कार्यकर्ता रिजाउन 73 करोड रुपियाँ बजेट थप पठाएका छन्। प्रधानमन्त्रीको ठाडो निर्देशनमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयतर्फ दर्जनौँ खुद्रे तथा टुक्रे कार्यक्रम बनाएर चितवनमा 72 करोड 71 लाख रुपियाँ थप बजेट पठाएको हो। आजको नागरिक दैनिकमा समाचार छ, स्थानीय विकास मन्त्रालयका एक अधिकारीका अनुसार यो रकम मध्ये 26 करोड रुपियाँ रकमान्तरण गरेर थप बजेट नै उपलब्ध गराइएको छ। बाँकी सबै बजेट काम गरेपछि भुक्तानी दिने व्यवस्था अनुरूप पठाइएको हो। उनका अनुसार अझै पनि चितवनका लागि नयाँ कार्यक्रम ल्याउने क्रम रोकिएको छैन। प्रधानमन्त्री दाहाल चितवनको अहिले 5 नम्बर क्षेत्रबाट आगामी संसदीय निर्वाचनमा उठ्ने तयारी छन्। नयाँ संरचना अनुसार भने यो क्षेत्र 4 वा 3 मध्ये कुनै 1 नम्बरमा पर्ने सम्भावना रहेको छ। प्रधानमन्त्रीज्यूलाई मेरो पुरानो 5 नम्बर प्रदेश क्षेत्रबाट उठाउने तयारी गरेका छौँ। चितवनकै लागि थप बजेट लिन आएका बेला स्थानीय विकास मन्त्रालयमा केही दिन अघि भेटिएका माओवादी केन्द्रका नेता अमीर शेरचन्दले नागरिकसँग भने नयाँ संरचना अनुसार जुन नम्बर भए पनि उहाँ उठ्ने अहिलेको 5 नम्बर प्रदेश क्षेत्रबाटै हो। उनले माओवादी केन्द्रका कार्यकर्ता र स्थानीय जनताको इच्छा प्रधानमन्त्री दाहाललाई यही क्षेत्रबाट उठाएर जिताउने दावी समेत गरे। दाहालको गृह जिल्ला चितवन हो। प्रधानमन्त्री दाहालले केही समय अघि सुकुम्बासीलाई घर जग्गाको लाल पूर्जा बाँड्न चितवन गएपछि उनी त्यहीबाट चुनाव लड्ने तयारी गरेको आकलन गरिएको थियो। व्यवस्थापिका संसद अर्थ समितिको बिहिबारको बैठकमा संसदले चुनावी स्वार्थसँग जोडेर गौर बजेट निकासा दिएकोमा सरकारको खुलेर विरोध गरेका थिए। काङ्ग्रेस सांसद एवं पूर्व अर्थमन्त्री रामचरण महतले बजेट बाहेक कार्यक्रमलाई रकम दिँदा आर्थिक अनियमितता हुने बताएका थिए। प्रधानमन्त्री दाहालले भने चुनावी स्वार्थलाई हेरेर नै चितवनमा अनावश्यक रूपमा बजेट पठाउन लगाएको स्थानीय मन्त्रालयका ती उच्च अधिकारीको दावी रहेको छ। सामग्री हामीले आजको नागरी न्युजबाट साभार गरिएका हौँ। तपाईँहरूलाई कस्तो लाग्छ तलको कमेन्ट बक्समा प्रतिक्रिया दिन सक्नुहुनेछ। थ्याङ्क यू।